नमस्कार. ड्राइभिङ लाइसेन्सको अहिले नयाँ फर्मेटमा तपाईँहरूलाई यो फर्म भर्ने आइरहेको छ, त्यो कसरी भर्ने भन्ने कुरा चाहिँ यहाँलाई सिकाउन गइरहेको छु. त्यसको लागि तपाईँहरू जानुहोस् dotm.gov.np, त्यसपछि लगइन गर्नुहोस्. त्यसपछि यहाँनिर तपाईँले युजर नेम र पासवर्ड भनेको छ, तपाईँले साइनअप नगरेसम्म चाहिँ युजर नेम र पासवर्ड आउँदैन. त्यसको लागि यहाँनिर तपाईँ फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ, मोबाइल नम्बरहरू हाल्नुपर्ने छ. अब सुरुमा तपाईँले यहाँनिर आफ्नो नाम फर्स्ट नेम राख्न सक्नुहुनेछ. त्यसै गरी मिडल नेम छ भने मिडल नेम, होइन भने अन्तिम नेम. अनि त्यसपछि तपाईँको जन्ममिति राख्नुहोस् यहाँनिर नागरिकता अनुसार. जन्ममिति चुज गरिसकेपछि तपाईँले यहाँनिर फोन नम्बर राख्न सक्नुहुनेछ. त्यसपछि यहाँनिर तपाईँले पासवर्ड राख्नुहोस्, आफ्नो पासवर्ड. पासवर्ड तपाईँले नबिर्सिने गरी राख्नुहोस्. यो तपाईँलाई धेरै पछिसम्म अथवा तपाईँले अहिले बाइकको लाइसेन्स निकाल्नुभयो भने त पछि कारहरूको, त्यसो भए अरू लाइसेन्सहरू निकाल्न नै यही चाहिने हुन्छ. यहाँनिर एउटा क्वेसन चुज गर्नुहोस्, तपाईँले यो चाहिँ फरगेट पासवर्डको लागि, तपाईँ एउटै पासवर्ड बिर्सिनु हो भने यो क्वेसन युज गरेर चाहिँ तपाईँले पछि लिन सक्नुहुनेछ. यदि गरिसकेपछि साइनअप गर्नुहोस्. साइनअप गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा चाहिँ कन्फर्म अथवा ओटिपी कोड आउँछ. यो ओटिपी कोडलाई चाहिँ तपाईँले मोबाइलबाट चाहिँ यहाँ भर्न सक्नुहुनेछ. आफ्नो मोबाइल नम्बरमा आउँछ, यो नम्बर हालिसकेपछि कन्फर्म गर्नुहोस्. त्यसपछि अब तपाईँले यहाँनिर एउटा यसको डिस्प्ले खोल्छ अथवा यसको पोर्टल खोल्छ. यहाँनिर व्यक्तिगत विवरण, ठेगाना, पासवर्ड परिवर्तन तपाईँको सबै छ. सुरुमा व्यक्तिगत विवरणमा जानुहोस्. त्यसपछि यहाँनिर अब तपाईँले नामहरू नेपालीमा पनि लेख्नुपर्ने हुन्छ, देवनागरीमा. र यति भइसकेपछि तपाईँले यहाँनिर जन्ममितिहरू देखिसकेको हुन्छ. अब जेन्डर चुज गर्नुहोस्, तपाईँ कुन चाहिँ हो, मेल हो कि फिमेल हो. त्यसै गरी ब्लड ग्रुप, त्यसै गरी तपाईँ यहाँनिर पाइक पर्ने अफिस कहाँनिर चाहिँ तपाईँ गएर लाइसेन्स निकाल्न सक्नुहुनेछ, त्यसको पाइक पर्ने अफिस चुज गर्नुहोस्. त्यसपछि यहाँनिर अभिभावकको नाम, अभिभावकको नाम लेख्न सक्नुहुनेछ. यहाँनिर नेपाली इङ्ग्लिस दुइटामा जेमा लेख्दै नै हुन्छ. सम्बन्ध, अब अन्य विवरण छ यहाँनिर शिक्षा, तपाईँले शिक्षाको विवरण राख्न सक्नुहुनेछ यहाँनिर. त्यसपछि कुन चाहिँ कन्ट्री हो तपाईँको, होइन, कन्ट्री चुज गर्न सक्नुहुन्छ यहाँनिर. त्यसै गरी तपाईँसँग लाइसेन्स छ कि छैन भन्ने क्वेसन छ यहाँ तल. त्यसमा चाहिँ तपाईँसँग पहिला पुरानो लाइसेन्स छ भने यस गर्नु पऱ्यो, छैन भने नो गरिदिनु पऱ्यो, नयाँ भने नो गरिदिनु पऱ्यो, अनि छ भने यस गरिदिनु पऱ्यो. त्यसपछि तपाईँले यहाँनिर सबमिट गर्ने अनि कम्प्युटर ज्ञान पनि सोचे यहाँनिर सबमिट गर्ने. त्यसपछि अनि सबमिट गरिसकेपछि तपाईँले यहाँनिर मैले प्रविष्ट गरेको ठिक छ भनेर यो सबै जनाउनु पर्ने हुन्छ. यो सबै तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ र त्यसपछि सबमिट गर्नुहोस्. त्यसपछि तपाईँको ठेगाना, स्थायी ठेगानाको चाहिँ यहाँनिर कुन चाहिँ प्रदेश हो चुज गर्ने, जिल्ला चुज गर्ने, त्यसै गरी नगरपालिका अथवा गाउँपालिका, अनि वडा नम्बर चुज गर्ने, त्यसै गरी आफ्नो सहरको नाम चुज गर्ने. अनि त्यसपछि अब यहाँनिर तपाईँको एउटै एड्रेसमा बस्नुहुन्छ भने सेम एज पर्मानेन्ट भनेर त्यहाँनिर टिक गरे हुन्छ, टिक अथवा त्यहाँनिर सेलेक्ट गरे हुन्छ. होइन भने तपाईँले यहाँनिर काठमाडौँ भन्नुहुन्छ भने काठमाडौँको एड्रेस आउनु पऱ्यो. त्यसपछि तपाईँ यहाँनिर सबमिट गर्ने, यो पनि मैले प्रविष्ट गरेँ ठिक छ भनेर यहाँनिर टिक लाउनुपर्ने हुन्छ र सबमिट गर्ने. त्यसपछि नागरिकताको यहाँनिर तपाईँलाई नागरिकताको उसाउँछ, नागरिकताको विवरण भन्ने ठाउँ आउँछ. त्यसमा तपाईँ कहाँबाट कति नम्बर हो, नागरिकता नम्बर, त्यसै गरी जारीमिति यहाँनिर राख्ने, नागरिकताको जारीमिति. त्यसै गरी अब यहाँनिर तपाईँले अब नागरिकताको फोटोहरू
राख्न सक्नुहुनेछ। नायिकाको फोटो, अगाडिको फोटो, नायिकाको अगाडिको फोटो, कहाँनिर राख्नु भएको छ त्यो चुज गरेर तपाईँले लिन सक्नुहुनेछ। नागरिकता फ्रन्टको अगाडिको, त्यसै गरी यहाँनिर नागरिकता पछाडिको पछाडिको राख्न सक्नुहुन्छ। यहाँनिर यहाँनिर बाई मिस्टेकली अगाडिकै हुन गयो, त्यही भएर यहाँनिर पछाडि राख्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्ने, यति भर्सेसी तपाईँ अब नागरिकताको अतिरिक्त विवरण भनेको छ तपाईँको ठेगाना, नागरिकतामा भएको ठेगाना राख्ने, यो पुरानो एड्रेस राख्ने, जोनल एड्रेस राख्ने तपाईँले नागरिकतामा भएको। यहाँनिर चाहिँ गाउँपालिका अथवा यहाँनिर गाउँपालिका होइन, अहिले नयाँ आएकोले नयाँ राख्ने, पुरानोले चाहिँ यहाँनिर जोनलमा चुज गर्ने, यहाँनिर जोनलमा चुज गर्ने। जोनलमा चुज गरेपछि पहिलाको एड्रेस आउँछ, पहिलाको ठेगाना आउँछ, पहिलाको गाविसहरू आउँछ, गाविस चाहिँ राख्नुपर्ने हुन्छ। अनि यहाँनिर तिन पुस्ते विवरण राखिदिने, बाजेको नाम, बुवाको नाम, आमाको नाम, पति पत्नीको नाम, बाजे र बुवाको नाम अनिवार्य हुन्छ, पति पत्नीको नराख्दा नै हुन्छ। त्यसपछि सबमिट गर्नुहोस् यहाँनिर। त्यसपछि तपाईँले यहाँनिर अब चालक अनुमति पत्र आवेदन, अब यति भरिसकेपछि तपाईँको सबै कुरा भरिसक्नुभयो, तपाईँको विवरणहरू, अब राजधानी भर्नु परेन, विदेशीलाई राजधानी पऱ्यो, अब लाइसेन्सको लागि भर्नुपर्ने भयो, नियम सर्तहरू ठिक छ भने ठिक छ त्यहाँनिर टिक लाउने। त्यसपछि तपाईँ के को लागि भन्ने, अब स्कुटर लागि, बाइकको लागि, अथवा कार जिपको लागि, बसको लागि, कुन चाहिँ क्याटेगोरीमा तपाईँ भर्न चाहनुहुन्छ त्यसमा चाहिँ अब टिक लाउने। कार जिपमा। त्यसपछि नेक्स्ट गर्नुहोस्, अब कार्यालय चयन गर्नुहोस्, प्रदेश, कुन चाहिँ प्रदेशमा तपाईँ निकाल्न चाहनुहुन्छ त्यो। त्यसपछि पहिला जस्तै कुन चाहिँ कहाँनिर तपाईँ कुन चाहिँ अफिस चाहिँ तपाईँले पाएको पर्छ हो त्यहाँनिर चुज गर्नुहोस्। अनि त्यसपछि सर्तहरू एप्लाई, के अरे अर्जेन्टको लागि हो यहाँनिर क्लिक गर्नुहोस् है तपाईँ, अर्जेन्ट जस्तो विदेश जानुपर्ने, त्यसै गरी जस्तो आर्मी पुलिस भए चाहिँ त्यहाँनिर गर्नुपर्छ। त्यसपछि मिति चुज गर्नु, तपाईँले कुन मिति पाएको पर्छ त्यो मिति चाहिँ तपाईँले अब यहाँ हाल्न सक्नुहुनेछ। पहिला चाहिँ आफै मिति सेलेक्ट हुन्थ्यो, अब चाहिँ तपाईँले चाहिँ यहाँनिर आफूलाई पाएको पर्ने मिति चाहिँ राख्न सक्नुहुनेछ यहाँनिर। अफिस गरेर राखेको थिएँ मैले। त्यसपछि त्यो मितिहरू राखिसकेपछि तपाईँले अब यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गरिसकेपछि तपाईँसँग एउटा ओटिपी कोड आउँछ, फेरि ओटिपी कोड चाहिँ मोबाइलमा आउँछ, तपाईँले जुन नम्बर चाहिँ पहिला प्रविष्ट गर्नुभएको छ अथवा तपाईँले जुन चाहिँ नम्बर पहिला हाल्नुभएको छ त्यो नम्बरमा चाहिँ एउटा कोड आउँछ। त्यो कोड आइसकेपछि तपाईँले त्यो कोडलाई चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। अनि कन्फर्म गर्नुहोस्, यो तपाईँको अब लाइसेन्स चाहिँ एप्लाई भयो, लाइसेन्स एप्लाई भयो, तपाईँको युजर नेम चाहिँ यहाँनिर छ, यहाँनिर 06220242 माथि।
यहाँनिर 06-2202-422 तपाईँको डिटेल चाहिँ यसमा हुन्छ। तपाईँको अब युजर लगइन गर्ने बेलामा चाहिँ तपाईँले यो नम्बर चाहिँ युजर नेमको ठाउँमा चाहिँ यो नम्बर राख्नुपर्ने हुन्छ। युजर नेमको ठाउँमा दिस इज पासवर्डको ठाउँमा चाहिँ तपाईँले जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ। धन्यवाद।